नमस्कार, कार्यक्रम उठौं समृद्धिका लागिमा यहाँहरु सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको विषयमा हामीले आज 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। यो साक्षरता दिवस मनाइरहँदा देश विकासको प्रमुख आधार भनेको शिक्षा हो भनिन्छ। व्यावहारिक शिक्षालाई प्राथमिकता दिन सक्यो भने मात्र देश विकासको गतितर्फ अगाडि बढ्न सक्छ भनेर हामीले आकलन गरिरहेका हुन्छौं र विश्वकै मान्यता त्यही रहेको छ। त्यही अनुसार आज 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न देशहरूले मनाइरहेका छन्। अब यो अवस्थामा नेपालमा व्यावहारिक शिक्षालाई कतिको प्राथमिकता दिएको छ र सबैले विद्यालय जाने र पढ्ने अवसर पाएका छन् कि छैनन्, आज हामी यो विषयमा पनि कुरा गर्नेछौँ। त्यस्तै 2065-66 आर्थिक वर्षमा नेपाललाई पूर्ण रूपमा साक्षर बनाउने भनेर पनि भनिएको थियो, तर त्यो पूरा हुन सकेको अवस्था पनि थिएन, त्यो अधुरै रहेको थियो। त्यो सँगसँगै राष्ट्रिय शिक्षा दिवस मनाउने भनिएको थियो, तर त्यो मितिलाई पनि पछाडि सारिएको छ। कस्तो शिक्षामा जोड दिनुपर्छ, साक्षरता दिवसको महत्त्व के हुन्छ र गुणस्तरीय शिक्षाले देश विकासमा कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ शिक्षाविद गोपी न्यौपाने, त्यस्तै सामाजिक अध्ययन तथा अनुसन्धान समाजको केन्द्रीय उपाध्यक्ष शान्ता ढकाल, त्यस्तै शिक्षक देवराज महर्जन, राजेन्द्र तिमल सिन्हा र सुमित्रा डल्लाकोटी हुनुहुन्छ। यहाँहरु सबैलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म कार्यक्रमको सुरुवात शिक्षाविद गोपी न्यौपानेज्यूबाट गर्न चाहे। जस्तो अन्तर्राष्ट्रिय शिक्षा दिवस साक्षरता दिवस मनाइरहेको छ, आज अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। यद्यपि कोभिड-19 को कारणले फर्मल कार्यक्रमहरू हुन नसकेका अवस्था पनि छ। यस्तो अवस्थामा समग्र रूपमा यो साक्षरता दिवसको महत्त्व अलिकति बुझाइदिनुस् न। एडुकेसनमा अगाडि परेको मुलुक जुन चाहिँ राणा कालमा चाहिँ जम्मा 2% पनि हाम्रो साक्षरता रेट थिएन, यस्तो अवस्थामा नेपालको सन्दर्भमा अब अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्दा पनि धेरै मुलुकहरू अझै पनि शिक्षाबाट धेरै पछाडिएको स्थिति छ। त्यसमा अझै महिला जनजाति अझै पछाडिएको स्थिति छ। यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको इम्पोर्टेन्स धेरै महत्त्व छ। हजुर, अब म एकैछिन राजेन्द्र तिमल सिन्हा सरसँग जोडिन चाहे। जस्तो अब यो साक्षरता दिवस आइरहन्छ र यसले विभिन्न किसिमका नाराहरू पनि ल्याएको हुन्छ, तर नेपालमा विशेष गरी व्यावहारिक शिक्षालाई प्राथमिकता दिनुपर्छ भनेर जोड दिएको पनि पाइन्छ। विभिन्न मुलुकहरूले त्यो सिद्धान्त अपनाएका पनि छन्। व्यावहारिक शिक्षालाई नेपालमा कतिको प्राथमिकता पाइरहेको छ व्यावहारिक शिक्षाले र प्राथमिकता दिइरहेको छ? संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले 8 सेप्टेम्बर अर्थात् आजकै दिनलाई अन्तर्राष्ट्रिय साक्षरता दिवसका रूपमा मनाउँदै आएको छ। यही विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। महर्जनज्यू सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। अब यो खास गरी यो साक्षरता दिवस मनाइरहँदा विश्वका धेरै मुलुकहरूले नै अपनाएको व्यावहारिक शिक्षालाई जोड दिनुपर्छ भनिएको छ। नेपालले पनि सैद्धान्तिक भन्दा व्यावहारिक शिक्षालाई प्राथमिकता दिनुपर्छ भनेर यो नारा अगाडि सारेको धेरै वर्ष भयो, तर खासमा व्यावहारिक शिक्षालाई कतिको प्राथमिकता दिएको पाउनु भएको छ? धन्यवाद। वास्तवमा हामीले विद्यार्थीहरूलाई सैद्धान्तिक भन्दा पनि व्यावहारिक शिक्षा लगाउनुपर्छ भन्ने मान्यता अनुरूप नै जनसेवा माध्यमिक विद्यालयले यसपालिदेखि विद्यार्थीहरू स्वयंलाई उनीहरूको सैद्धान्तिक पक्षसँग चाहिँ जोडेर फिल्डमै काम गराउने गरी अहिले यस्तो विषम परिस्थितिमा पनि हामीले तालिम सञ्चालन गर्दै काममा लगाइरहेकै छौँ। र यति हुँदाखेरि विद्यार्थीहरूले जुन पहिला ग्यापको रूपमा चाहिँ सैद्धान्तिक र प्र्याक्टिकलमा भइरहेको थियो, अहिले विद्यार्थीहरू धेरैले ठिक छ जनसेवाको यो अभियानमा हामी अभिभावकहरू पनि सन्तुष्ट छौँ, विद्यार्थीहरू पनि निकै सन्तुष्ट छौँ। यो कोभिड-19 को यस्तो विषम परिस्थितिमा पनि 40 जना हाम्रो प्राविधिक शिक्षाका विद्यार्थीहरूले तालिम समेत लिएर हामी एउटा ओल्गापुरी एउटा फाउन्डेसनसँग चाहिँ साझेदारीमा चाहिँ त्यो तालिम सञ्चालन गरेका थियौँ र अहिले तालिम सञ्चालन नगरिरहँदा पनि हामीले विद्यार्थीहरूलाई सामाजिक दूरीमा राखेर कामको चाहिँ व्यवस्था गरिरहेकै छौँ र यसपालिदेखि नै हामीले अझै एउटा
कक्षामा चाहिँ यो पाठ्य पुस्तक मात्र सीमित नगरिकन परियोजनामा आधारित शिक्षा नै दिनुपर्छ भन्ने मान्यता अनुरूप सबै सम्पूर्ण शिक्षकहरूलाई तालिम दिएर अहिले अनलाइन एजुकेसन मै जारी भएको चाहिँ जानकारी दिन चाहन्छु। र यो यति बेला चाहिँ हामी साक्षरता दिवस मनाइरहँदाखेरि सायद हाम्रा विद्यार्थीहरू पक्कै पनि खुसी छन्, तर अझै पनि हामीले अहिले यो अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि धेरै विद्यार्थीहरू हाम्रो यो पहुँचमा चाहिँ पुग्न नसकिरहेकोमा चाहिँ अलिक दुःख चाहिँ लागेको छ। हजुर, अब म एकैछिन हाम्रो सुमित्रा डलाकोटीज्यूसँग जोडिन चाहे। जस्तो यो कोभिड-19 को बेला छ, कोभिड-19 को बेलामा बालबालिका धेरै घरमा बसिरहेका छन् हैन। अब पढाइ नै के हुन्छ भन्ने अन्यलग्रस्त रहेको अवस्थामा हामीले व्यावहारिक शिक्षा, प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनिरहँदा यो अनलाइन कक्षा लगायत अन्य कुराहरूमा जसरी विद्यालयमा विद्यार्थीहरूले पढ्न पाउँथे र अरू क्रियाकलाप हुन सक्थे, त्यो माध्यम कतिको रूपमा सुचारू भएको पाउनु भएको छ? अहिलेको अवस्थालाई हेर्दाखेरि यति यो विश्व शिक्षा क्षेत्र नै आक्रान्त भएको अवस्था हो। अब हाम्रै मात्रै समस्या भयो, हामीलाई मात्रै समस्यामा पर्यौँ हामी भनेर भन्ने अवस्था त छैन। तर पनि सरस्वती हेर्दा मलाई कस्तो लाग्छ भने अनलाइन शिक्षा भनिरहँदाखेरि शिक्षामा समानताको जुन खाडल छ त्यो खाडल झन् लामो भयो, झन् ठुलो भयो। अब सक्ने विद्यालयहरूले, प्राइभेट स्कुलहरूले त्यसलाई चाहिँ निरन्तरता दिने, अनि प्राइभेट विद्यालयको पनि राम्रा विद्यालय भन्नुपर्छ, त्यसको पनि विभिन्न श्रेणी होलान्। अब उच्च श्रेणीको भनौँ, क श्रेणीको भनौँ, यसरी व्याख्या गरौँ हामीले गर्दाखेरि, किनभने सबै प्राइभेट स्कुलले पनि यो लागू गर्न सकेका छैन। र अब आएर हेर्दाखेरि आज शिक्षा दिवस मनाइरहँदाखेरि यो शिक्षाको असमानता यति धेरै बढेर गयो कि अब हाम्रा विद्यालय यो साना भनौँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले यो कुनै पनि तरिकाले उपभोग गर्न नपाउने, अनि त्यसपछि अरू विद्यालयले अलि सम्भ्रान्त अलिक प्राइभेट स्कुल पनि राम्रो खालको प्राइभेट स्कुलले त्यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था। यसलाई देख्दाखेरि त मलाई कस्तो लाग्छ भने झन् यो शिक्षाको जुन ग्याप छ, समानता शिक्षामा समानताको ग्याप भनौँ यसलाई, यो झन् ठुलो भयो। र यसलाई अब कसरी पुरा गर्ने हो त्यो पक्षमा चाहिँ अब सरकारले पनि सोच्नुपर्छ, समाजले पनि सोच्नुपर्छ र सरकारवालाहरू सबैले सोच्नुपर्छ। यो पोस्ट कोभिड पिरियड पछि भनौँ यसमा चाहिँ हामीले चाहिँ सोच्नु नै पर्छ यसको विषयमा, नत्र यसले त हेर्नुहोस् त 72 सालमा भुइँचालो आयो, त्यसको प्रभाव कसलाई पर्यो भन्दा साना विद्यालय भनौँ, सामुदायिक विद्यालय, दुर्गमका विद्यालयहरूलाई पर्यो। अब अहिले आएर कोभिडको पनि त्यही खालको अवस्था छ, जुन चाहिँ सामुदायिक विद्यालय जहाँ केटाकेटीहरू बल्ल बल्ल थाक टारेर पढ्न आउने, विद्यालय आउने केटाकेटी छन्, तिनीहरूलाई झन् ठुलो प्रभाव पर्यो। र यो पुस्ताका बच्चाहरू, यो पिँढीका बच्चाहरू र भोलि यिनीहरूले कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्ने भने त कोसँग भन्दाखेरि त्यही उमेरका बच्चा हुन् नि, जो चाहिँ राम्रो विद्यालयमा पढिरहेछन्, प्राइभेट स्कुलमा पढिरहेछन्, अहिले अनलाइन शिक्षा लिइरहेछन्, जसलाई चाहिँ विद्यालय बन्द भएको प्रभाव छैन, उनीहरूसँग भोलिको कम्पिटिसनमा जान्छ, कसरी जान्छन् ती बच्चाहरू? हामीले त एकदमै सिरियस भएर सोच्नुपर्ने अवस्था छ अहिले। हजुर, हस् म एकछिनमा जोडिनेछु। अब म शान्त ढकालज्यूसँग जोडिन चाहे। जस्तो अध्ययन भनेको जहिले पनि अनुसन्धानमा केन्द्रित हुनुपर्छ भनिन्छ, त्यसमा केही कुरा फ्याक्ट आउनुपर्छ भनिन्छ। नेपालको शिक्षा प्रणाली के साँच्चीकै चाहे त्यो कलेज लेभलमा होस्, विद्यालय लेभलमा होस् होइन, यो अध्ययन अनुसन्धानमा आधारित भएको पाउनु भएको छ? अनुसन्धानमा आधारित छ नेपालको शिक्षा प्रणाली? एक्ज्याक्टली म्याम, ठिक भन्नुभयो। हाम्रो धेरैजसो शिक्षा प्रणाली एकदमै सैद्धान्तिक लाग्छ र शिक्षा चाहिँ यदि अनुसन्धानमूलक भएन भने यो चाहिँ अधुरो हुन्छ। बच्चाहरूलाई चाहिँ प्र्याक्टिकल फिल्डमा लगेर, जस्तै हामीले पढाउँछौँ नि, एउटा चाहिँ क्लाइमेटको बारेमा पढायो भने कस्तो क्लाइमेटिक अवस्थामा कस्ता एग्रिकल्चरल प्रोडक्सनहरू हुन्छन् भन्ने कुरा बच्चाहरूलाई थाहा छैन। अहिलेको बच्चाहरूलाई चाहिँ धान कहाँबाट आउँछ, मकै कहाँबाट आउँछ भन्ने थाहा छैन। त्यसैले बच्चाहरूलाई प्र्याक्टिकल फिल्डमा लगेर कस्तो माटोमा, कस्तो हावापानीमा कस्ता प्रोडक्सनहरू हुन्छन् भन्ने कुरा त्यो सबै बताउनु पर्ने हो। अघि म्यामले भन्नुभएको जस्तै नेपालमा शिक्षाको ठुलो खाडल देखिन्छ म्याम, तथापि मैले बोर्डिङ स्कुलमा पढाउँछु, बच्चाहरूलाई धेरै अगाडि
बढाइएको छ र गाउँघरको विद्यार्थीहरूलाई हेर्दाखेरि अझै पनि उनीहरू चाहिँ त्यो पहुँचमा आएको छैन। र अर्को कुरा के देखिन्छ भने अहिलेको अवस्थामा विद्यार्थीहरू जुन एउटा टिन एजमा बच्चाहरूलाई सिकाइ शून्य राख्नु हुँदैन, यो ठुलो दुर्घटना हुन्छ। यसले साइकोलोजिकली बच्चाहरू डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने सम्भावना हुन्छ र एउटा कुरा। र दोस्रो कुरा, हाम्रो नेपालको चाहिँ सबैभन्दा चाहिँ कमजोरी मैले त्यही देख्छु, हाम्रो नेपालमा चाहिँ मेन पावर कम भएको होइन र एकदमै प्र्याक्टिकल बेस एडुकेसन अत्यन्तै कम देखिन्छ। र तथापि हामीले अहिले नयाँ सङ्गठन बनाएको छौँ, सामाजिक स्टडी पढाउने टिचरहरूको यो अनुसन्धान हुनैपर्छ, हामी गाउँ गाउँमा पुग्नैपर्छ, के कस्ता विकासका सम्भावना हुन्छन् र त्यो विकासको सम्भावनाको अनुसार हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ तयारी गर्नुपर्छ, त्यो किसिमको मेन पावरहरू तयार गर्नुपर्छ। र यो सैद्धान्तिक एडुकेसन चाहिँ यो काम छैन म्याम, त्यही कारणले गर्दाखेरि हाम्रो कतिपय चाहिँ हाम्रो मेन पावरहरू ब्रेन ड्रेन भएर चाहिँ बाहिर गएको अवस्था छ। नेपालमा चाहिँ विकासको सम्भावना नभएको होइन, तर त्यो अनुसारको हामीले चाहिँ प्र्याक्टिकल एडुकेसन दिएर हामीले मेन पावर प्रोड्युस गर्न सकेनौँ। त्यसैले एकदमै एडुकेसनमा सैद्धान्तिक र प्र्याक्टिकलिटीमा चाहिँ एकदमै ठुलो खाडल छ। त्यसैले प्र्याक्टिकल अनुसन्धानत्मक एडुकेसन गराउनुपर्छ, त्यो चाहिँ पहिलो आवश्यकता हो म्याम। हजुर, हस्, अब म एकछिनमा जोडिनेछु। म फेरि हाम्रो देवराज महर्जनज्यूसँग जोडिन चाहे। जस्तो अध्ययन अनुसन्धान गर्दै जाँदा पढाइको सिलसिलाको क्रम बढ्दै जाँदाखेरि पाठ्यक्रम पनि समय सापेक्ष सुधार हुनुपर्छ भनिन्छ। विशेष गरी विश्वमै अपनाएको मान्यता यो हो। खासमा नेपालको शिक्षा प्रणाली अनुसार पाठ्यक्रम समय सापेक्ष सुधार हुनुपर्छ कि पर्दैन? अब पाठ्यक्रम विकास केन्द्रले नेपालमा हरेक 10 वर्षको अन्तरालमा चाहिँ पाठ्यक्रम विकास गर्दै आइरहेको छ र आवश्यकता अनुसार यो राजनीतिक फेरबदल अनुसार विषयगत रूपमा पनि यो पाठ्यक्रममा चाहिँ यस्तो फेरबदल चाहिँ गरिरहेको हामी पाउँछौँ नै। अब म सुमित्रा डल्लाकोटीज्यूसँग जोडिन चाहे यही विषयमा। जसरी पाठ्यक्रम सुधार हुनु आवश्यक छ कि छैन र पाठ्यक्रम यदि सुधार भएर आउने हो भने अब आउने नयाँ पाठ्यक्रम कसरी आउनुपर्छ? पाठ्यक्रम सुधार हुनु पर्दैन भन्ने कुरा त रहँदै रहेन। पाठ्यक्रम त एकदमै निरन्तर सुधार हुनुपर्ने कुरा हो। पाठ्यक्रम भन्ने बित्तिकै समाजको चाहना के छ, समाजको इच्छा र चाहनामा भर परेर बनाउनु पर्ने हुन्छ। तर समाजको चाहना अनुसारको चाहिँ पाठ्यक्रम नभइरहेको अवस्था हो अहिले। अब अहिले हामीले सैद्धान्तिक विषयलाई चाहिँ जोस पन्साएर भनौँ, अलिकति पछि पारेर व्यावहारिक शिक्षालाई अगाडि बढाउने जुन भनिराखेका छौँ, तर त्यो अनुसारको पाठ्यक्रम बनेको छैन। पाठ्यक्रम निरन्तर परिमार्जन भइरहेछ। पाठ्यक्रममा कति पनि फेरबदल आएको छैन होइन, तर समाजको चाहना के हो, समाजको माग के हो, सबभन्दा ठुलो कुरो माग के हो, त्यो माग अनुसारको पाठ्यक्रम चाहिँ नबनेकै हो, बनेको छैन। अहिलेसम्म त्यसलाई चाहिँ खोइ समाजलाई चाहिँ एड्रेस गर्नै सकेको छैन। पाठ्यक्रमले समाजको मागलाई एड्रेस गर्न सक्नु पर्थ्यो र समाजमा चाहिँ त्यो विद्यार्थीले शिक्षा हासिल गरिसकेपछि जुन तोकिएको उद्देश्य छ त्यो उद्देश्य हासिल गरिसकेपछि त्यो विद्यार्थी त्यो समाजमा त्यही अनुसार फिट हुन सक्न पर्यो नि। त्यो अनुसार त छैन, त्यसो भएको छैन। त्यो विषयमा चाहिँ सरकारवालाहरूले सोच्नुपर्ने आवश्यकता छ। खालि खासै सामुदायिक भनौँ, सामुदायिक शिक्षालाई चाहिँ पछि पर्यो, सामुदायिक शिक्षा भने जस्तो भएन, अपेक्षित उपलब्धिहरू हासिल भएनन् भन्ने जुन गुनासोहरू आइरहेको छ, यो गुनासो आउनुको प्रमुख कारण भनेको पाठ्यक्रममा हुनुपर्ने परिवर्तन नहुनु हो र माग अनुसारको, समाजको माग अनुसारको शिक्षा नहुनु हो। र त्यो शिक्षा नभइसकेपछि अब के हुन्छ त, समाज बालबालिका शिक्षक सबै के त भन्दाखेरि त्योतिर उन्मुख नभएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सोच्नुपर्ने आवश्यकता छ यहाँनिर। हजुर, अब म शान्ता ढकालज्यूसँग जोडिन चाहे। जस्तो शैक्षिक सत्र सुरु भएर पनि अब इक्जाम आउन आधा मात्रै समय बाँकी छ। कोभिड-19 को कारणले गर्दा आधा समय त गइसक्यो। अब हाम्रो महर्जनज्यू र डल्लाकोटीज्यूले चाहिँ आवश्यक छ भनिरहँदाखेरि यो शैक्षिक सत्रको आधा समय बितिसक्दाखेरि अब यो पाठ्यक्रम परिवर्तन गर्नु ठिक हो या होइन? पाठ्यक्रम परिवर्तन गर्नु त अहिले ठिक होइन। विद्यार्थीहरूलाई चाहिँ अल्टरनेटिभ उपायबाट पढाउनु चाहिँ पर्छ, उनीहरूलाई पढाउने इन्गेज चाहिँ गराइरहनुपर्छ। यो एउटा आपतकालीन अवस्था, एउटा चाहिँ संसारभरिको पेन्डेमिक अवस्थामा
अहिले आएर चाहिँ पाठ्यक्रम परिवर्तन गरेर यो वर्ष त सम्भावना छैन, तर एउटा समाजको डिमान्ड अनुसार चाहिँ पाठ्यक्रम परिवर्तन गर्दै लैजानु चाहिँ पर्छ। तर अहिलेको अवस्थामा यो अवस्थामा अब सरकारको पनि के सुनिएको छ भन्दा बच्चाहरूलाई चाहिँ केही पाठ्यक्रमहरू सङ्कुचन गरेर पठाइने र त्यो अनुसार पढाइने भन्ने कुरा आएको छ। र पाठ्यक्रम परिवर्तन अहिले गरेर हुँदैन, परिवर्तन चाहिँ टाइम एन्ड अगेन हुनुपर्छ समाजको माग अनुसार। अहिलेको अवस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ केही लर्निङ स्किलहरू चाहिँ सिकाइरहनुपर्छ, त्यहाँभन्दा अरू चाहिँ यो अवस्थामा चाहिँ केही गर्न सकिँदैन। म्यामसँग जोडिन चाहे जस्तो यो भनिरहँदा हामीले सैद्धान्तिक व्यवहारिक कुराहरूलाई गुणात्मक शिक्षाका कुराहरू ल्याइरहन्छौँ, तर आर्थिक वर्षमा पनि 65-66मा अब साक्षरता बनाउने पूर्ण रूपमा भनेर त्यो किसिमका कार्यक्रमहरू आए, तर ती सबै स्थगित भए र त्यसैलाई प्राथमिकता दिनको लागि अहिले स्थानीय तह प्रदेश सरकारहरूलाई पनि त्यसले चलायमान बनाउनु पर्ने अवस्था देखिएको छ भनिएको छ होइन। अब यस्तो अवस्थामा प्रदेश सरकार र स्थानीय सरकार कतिको सक्रिय भएको पाउनु भएको छ? सक्रिय पहिला भन्दा त केही भएको पाइन्छ, तर जति हुनुपर्ने हो त्यति भएको पाइँदैन म्याम। अझै पनि अनुसन्धानमा चाहिँ पढाइ अझै भएको छैन, अझै पनि अनलाइन क्लासेसहरू क्लासरुममै सीमित क्लासेसहरू भएको छ, कोर्स सकेनमै इक्जाम दिने त्यति मात्रै देखिएको छ। अझै प्र्याक्टिसमा लगेर प्र्याक्टिकल फिल्डमा लगेर बच्चाहरूलाई जुन सैद्धान्तिक अवधारणा अनुसार प्र्याक्टिसमा लैजानु पर्ने हो त्यो अझै देखिएको छैन। हजुर, अब यसलाई थप चुस्त दुरुस्त र चलायमान बनाउनको लागि चाहिँ त्यहाँ भएका निकायहरू स्थानीय सरकार प्रदेश सरकार कसरी सक्रिय हुनु पर्थ्यो? सक्रिय त हुनै पर्थ्यो नि म्याम, किनभने अहिले चाहिँ हाम्रो प्रदेश सरकारहरूलाई धेरै स्वायत्तता दिएको छ। उनीहरूले चाहिँ त्यहाँको शिक्षा स्वास्थ्य इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूदेखि लिएर त्यहाँको पब्लिक पार्टिसिपेसनहरू सबै मोबिलाइज गर्ने उहाँहरूको अहिले अधिकार छ। त्यति सङ्घीय मात्रै नभएर प्रोभिन्सियल मात्रै नभएर अहिले लोकल गभर्मेन्टहरू झन् एक्टिभ भएको छ, उनीहरूलाई धेरै कुरामा चाहिँ स्वायत्तता दिएको छ। त्यसैले त्यहाँको चाहिँ खास गरी पालिकाहरूमा चाहिँ यस्ता कार्यक्रमहरू आउनुपर्छ, प्र्याक्टिकल एडुकेसनका कार्यक्रमहरू आउनुपर्छ। जति आउनुपर्ने हो त्यति भइरहेको देखिरहेको छैन म्याम। हामीले यसो अनुसन्धानको क्रममा हाम्रो त समाज पनि अनुसन्धानमा नै छ, ठाउँ ठाउँमा हेर्दै जाँदाखेरि बच्चाहरूले पहिले जस्तो पढिरहेको एउटा क्लासरुममा मात्रै सीमित भएको देखिन्छ र फिल्डमा गएर अनुसन्धानमा स्टडी अझै पनि भएको देखिँदैन। यसको लागि सबभन्दा पहिला चाहिँ ग्रासरुट लेभलमा चाहिँ हाम्रो पालिकाहरू छन्, पालिकाबाट चाहिँ कुन ठाउँमा के को आवश्यकता छ, त्यो समाजको आवश्यकता के हो, कस्तो किसिमको मेन पावर चाहिँ त्यहाँ चाहिँ डेभलप गर्नुपर्ने हो, सामान्य एउटा चाहिँ कृषि वैज्ञानिक गर्नुपर्ने हो कि अथवा तपाईँको इलेक्ट्रिसिटी उत्पादन गर्ने बनाउनु पर्ने हो कि, त्यो सबै रिसर्च गरेर कस्तो किसिमको त्यहाँ डिमान्ड छ त्यो अनुसारको चाहिँ पुरै फाइन्डिङमा गएर त्यो अनुसारको एडुकेसन सिस्टम सुरु गर्नुपर्छ। त्यो जिम्मेवारी सबैभन्दा पहिला पालिका लेभलमा जानुपर्छ। हजुर, अब यो सँगसँगै जस्तो निरक्षर नेपालीलाई साक्षर बनाउने भन्ने अभियान सुरु गरिएको छ, तर नेपालका अझै पनि 82% त्यो आँकडा निरक्षर रहेको भनेर देखिएको भनेर पनि बाहिर आइरहेको छ, तथ्याङ्कले त्यो बताइरहेको छ। अब यस्तो अवस्थामा हामीले यो दिवस भनेर बोलिरहँदा कार्यक्रमहरू गरिरहँदा अब नेपालीलाई साक्षर बनाउनको लागि चाहिँ नेपाल सरकारबाट कस्तो किसिमको कदम अगाडि बढ्नुपर्छ? नेपाल सरकारबाट यो कुरा त पहिला सङ्घीय सरकारले पनि यस्ता कार्यक्रमहरू ल्याउनु पर्छ, त्यसपछि प्रोभिन्सियल गभर्मेन्टहरू यसको लागि एक्टिभ हुनुपर्छ। नेपालको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो यो जियोग्राफिकल डिफिकल्टी हो, ठाउँ ठाउँमा कुना काप्चामा अझै पनि एकदमै दयनीय अवस्था छ। त्यसैले यसको लागि बजेट छुट्याउनु पर्छ, त्यही अनुसारको मेन पावरहरू छुट्याउनु पर्छ। गाउँ गाउँमा गएर चाहिँ फर्मल इन्फर्मल एडुकेसन इन्स्टिट्युसनहरू खोलिनुपर्छ। त्यसपछि चाहिँ सुरुमा एउटा साक्षरता भनेको त एउटा बेसिक लेभल हो, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यो अगाडि बढ्दै जान्छ र नेपालमा धेरै एनजिओ आइएनजिओजहरू पनि नाममा मात्रै खोलिएको देखिन्छ, जुन चाहिँ एउटा रुट लेभलमा एउटा गाउँको दूर दरारमा नगएको अवस्था देखिन्छ। जे जति छ के अरे हाम्रो अर्बन एरियामा एउटा पहुँच भएको एरियामा मात्रै धेरै कुरा गरेको देखिन्छ, चाहे सरकारले होस् चाहे एनजिओजहरूले आइएनजिओजहरूले हो। त्यसको लागि सिभिल सोसाइटीदेखि लिएर गाउँ गाउँका हामी जस्ता टिचरहरू अथवा एडुकेटेड मान्छेहरूले चाहिँ गाउँ गाउँमा जानुपर्छ। हामी त्यसको लागि चाहिँ बाटाघाटा सबभन्दा ट्रान्सपोर्टेसन चाहिन्छ, त्यो ठाउँमा पुग्नु पर्यो, त्यो ठाउँको थाहा पाउनु पर्यो,
वाट इज द नेसेसिटिज देयर, वाट इज ह्यापनिङ देयर, त्यही नै पत्ता लगाइएको छैन भने चाहिँ हामी त्यो ठाउँमा अरू समस्याका समाधानकाहरू पुरा गर्न सक्दैनौँ। त्यो ठाउँमा पुगिनुपर्छ र त्यसको लागि बजेट छुट्याउनुपर्छ र त्यहाँका त्यो तत्सम्बन्धी अथोरिटिजहरू, पालिका लेभलका अथोरिटिजहरू, प्रोभिन्सियल लेभलका अथोरिटिजहरूलाई जिम्मेवारी गराइदिनुपर्छ। उनीहरूको कार्य प्रगति के भइरहेको छ समीक्षात्मक रूपले अगाडि बढिनुपर्छ। हजुर, अब म हाम्रो देवराज महजनज्यूसँग जोडिन चाहे। नेपालमा धेरै कुराहरू अगाडि ल्याइन्छ। हरेक आर्थिक वर्षमा बजेट विनियोजन हुने बेलामा पनि शिक्षालाई धेरै प्राथमिकता दिइन्छ, शिक्षामा धेरै नै बजेट विनियोजन हुन्छ। अबको यो वर्ष, यो आर्थिक वर्षमा नेपालको शिक्षा प्रणाली यसरी जानुपर्छ है, यो हुनुपर्छ, यसरी शिक्षा आउनुपर्छ भनिन्छ, तर प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ, खासै शिक्षामा गुणात्मक परिवर्तन भएको चाहिँ पाइँदैन। यस्तै अब प्रधानमन्त्री ओलीले पनि निरक्षर नेपालीलाई साक्षर बनाउने सरकारको मुख्य लक्ष्य रहेको छ भनेर भनिरहनु भएको छ। यस्तो अवस्थामा निरक्षर नेपालीको सङ्ख्या पनि धेरै रहेका छन्, त्यसमाथि बालबच्चाले पढ्न नपाएको अवस्था त दयनीय नै छ, स्पष्ट रूपमा आइरहेको अवस्थामा अब त्यो अभियानलाई सफल पार्नको लागि सरकारले, केन्द्रले, प्रदेशले, स्थानीय र आम नागरिकहरूको भूमिका के हुनुपर्छ? धन्यवाद। भर्खरै हाम्रो शान्ता ढकाल म्यामले भन्नुभए जस्तै नै अब सबै लेभलबाट चाहिँ आर्थिक व्यवस्थापन भयो भने त्यो नै सबभन्दा चाहिँ उपयुक्त उपाय हुन सक्दछ। र जहाँसम्म हाम्रा विद्यार्थीहरू जो पहुँचभन्दा बाहिरका छन्, अघि मैले उल्लेख गरेँ कि अब पहुँचमा पुग्नको लागि प्रयास गर्दा गर्दै पनि ती विद्यार्थीहरू अहिले यो अनलाइन क्लासदेखि टाढै बस्नुपर्ने बाध्यात्मक स्थिति आयो। त्यसको एउटै मात्र कारण भनेको आर्थिक नै रह्यो र नेपाल सरकारले यदि त्यस्ता गाउँठाउँमा पनि यो काठमाडौँमा जस्तै अब एक खालको यो जुन प्रविधि मैत्री बनाउन सकिएको भए, यो भ्यालीमा जस्तै त्यो खालको उनीहरू सुविधामा बस्न पाएको भए अहिले हामीलाई यो खालको चाहिँ समस्या नहुने थियो। र हिजै मात्र पनि मलाई केही विद्यार्थीहरूले फोन गर्दै सर हामी यसरी अनलाइनमा जोइन गर्न चाहन्छौँ, तर यहाँ चाहिँ यस्तो यस्तो समस्या छ, हामी यति हिँडेर आउनुपर्छ यो नेट प्रविधिको लागि भन्ने जस्तो कुरा गरिरहेको छ। अब हामी एक पक्षले चाहेर मात्र अहिले यो व्यवस्था गर्न सकिरहेको स्थिति छैन। विद्यालय सक्दो प्रयास गरिरहेको छ कसरी विद्यार्थीसँग चाहिँ सबैलाई चाहिँ समान रूपमा चाहिँ हामी यो विद्यालय शिक्षाको लागि चाहिँ सम्पर्कमा जाउँ भनेर। यही किर्तिपुरमै पनि अस्ति किर्तिपुर नगरपालिकाले समेत यस सवालमा चाहिँ मेयर रमेश महर्जनले यो विद्यार्थी समक्ष जसरी जति सक्दो चाँडो चाहिँ हामी चाहिँ घर घरमा जानु पर्यो भन्ने तरिकाले अहिले एउटा कार्यक्रम पनि बनाइराख्नु भएको स्थिति छ। यसरी स्थानीय निकाय लगायत सबैले आफूले सकिएको एवं हामी जिम्मेवार नागरिकहरूले समेत यसको पहलमा चाहिँ सक्रियता देखाउने हो भने जहाँसम्म मलाई लाग्छ हामी यो जुन साक्षरता अभियानसँगै हाम्रा विद्यार्थीहरूसँग चाहिँ नजिक पुग्न सक्नेछौँ भन्ने मलाई चाहिँ विश्वास छ। हजुर, अब म यही क्वेसन हाम्रो सुमित्राजीलाई जोड्न चाहे, कसको पहल के हुनुपर्छ? अब पहल त सबैको आफ्नो तर्फबाट सबैको हुनुपर्ने नै देखिन्छ। अब यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि यो कस्तो भयो भने स्थानीय निकाय छ, तर स्थानीय निकाय
पनि कता कता छुटे जस्तो के त्यस्तो खालको अवस्था छ र सबैले आफ्नो तर्फबाट आफ्ना कामहरू यसलाई चाहिँ हामी कुनै यो शिक्षा भनेको यो साक्षरता भनेको यो हो र साक्षरतालाई चाहिँ हामीले चाहिँ यसलाई मेन पहुँचमा राखेर चाहिँ मेन फोकसमा राखेर चाहिँ काम गर्नुपर्छ भन्ने तरिकाले गर्न खोज्यो भने पक्कै पनि हुन्छ र चितवनलाई चाहिँ अब साक्षर जिल्ला घोषणा गरियो तर के भयो त भन्दाखेरि एउटा नाम मात्रको भयो एक किसिमले चाहिँ निरक्षर भित्रभित्र निरक्षर कति रहेछन् भन्ने कुरा आज भोलि बल्ल थाहा हुन्छ त्यसले गर्दाखेरि के त भन्दाखेरि मात्र के भयो त भन्दाखेरि कुनै पनि कार्यक्रमलाई अभियानको रूपमा मात्रै ल्याउने र त्यसलाई सफल पार्यौं भनेर देखाउनको लागि मात्रै गरिने खालका कामहरू भयो त्योभन्दा अगाडि नभएको होइन नि त्यसमा चाहिँ विभिन्न जिल्लाहरूले चाहिँ साक्षरता जिल्ला घोषणा गर्ने कार्यक्रम उसको अभियानकै रूपमा चलाइया थियो चितवन पनि साक्षर जिल्ला चाहिँ घोषणा भएकै हो तामझामका साथ घोषणा भयो तर साक्षर त सबै साक्षर त रहनु भएको छैन यहाँ पनि र त्यस्तै अरू अन्त पनि त्यो समस्या होला र त्यसलाई साक्षरै बनाउनको लागि खासै गाह्रो कुरो जस्तो पनि लाग्दैन सबैजना के हुनु पर्यो त भन्दा आफ्नो तर्फबाट गर्न सकिने कामहरू आफूले गर्न खोज्न पर्यो मैले मेरो परिवारमा कोही निरक्षर हुनुहुन्छ भने म साक्षर छु म पढे लेखेको छु मैले साक्षर बनाऊँ न प्रत्येक घरैबाट साक्षर बनाऊ किन स्थानीय निकाय हेर्न पर्यो किन सरकार हेर्न पर्यो प्रत्येक घरमा चाहिँ पढे लेखेका केही न केही व्यक्तिहरू त छन् र आफूभन्दा माथिका भनौँ उमेर भएका ज्येष्ठ नागरिकहरूलाई हामी सिकाउन खोज्छौँ तपाईँलाई के काम किन पढ्न पर्यो किन जान्न पर्यो त्यो होइन हामीले आफ्नै घरबाट सुरु गर्यौँ भने पक्कै पनि यो सफल हुन्छ त्यसमाथि स्थानीय निकायले गर्नुपर्ने काम पनि गर्नु पर्यो प्रदेशले गर्ने पनि गर्नु पर्यो एनजिओहरू पनि खालि कुनै पनि कार्यक्रमलाई अभियानको रूपमा ल्याएर त्यसलाई सफल पार्यौँ भनेर मात्र भएन र त्यसलाई चाहिँ देखिने तरिकाले ठोस तरिकाले त्यसलाई आफ्नो काम गर्न खोज्यो भने पक्कै पनि हुन्छ यो ठुलो कुरो हो जस्तो लाग्दैन किनभने एकपल्ट यसलाई अभियानको रूपमा चलिसकेका छ र केही न केही छैन सबै निरक्षर त छैनन् नि त्यो साक्षरता कार्यक्रममा पनि धेरै साक्षर हुने मौका पाछन् र कतिपय छुटेकालाई फेरि एकपल्ट त्यसरी चाहिँ लाने हो भने पक्कै पनि यो सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर अब म हाम्रो शान्ताज्यूसँग जोडिन चाहे जस्तो हालसम्म 53वटा जिल्ला पूर्ण रूपमा साक्षर घोषणा भइसकेको छ बाँकी जिल्ला कायम छ भनिएको छ देश विकासको लागि देशको समृद्धिको लागि हामी पनि अरू मुलुक जस्तै आर्थिक समृद्धिमा विकासको समृद्धिमा र विकासोन्मुख मुलुकबाट विकसित मुलुकमा फड्को मार्नको लागि आम नेपाली साक्षर हुनु कतिको इम्पोर्टेन्ट छ एकदमै डेफिनेटली सबैभन्दा बेसिक कुरा त हामी चाहिँ त साक्षर हुनै पर्यो त्यो साक्षरबाट अलि आँखा देखिने हुनु पर्यो त्यसबाट नयाँ बेसिक स्किल सिक्दै जानु पर्यो त्यसपछि अलिकति त्यो स्किल लेभललाई एडभान्स गराउँदै जानु पर्यो त्यो हुँदाहुँदै एउटा चाहिँ देश विकास गर्ने एउटा राम्रो मेन पावर बनाउनु पर्यो त्यसपछि न अब बल्ल हाम्रो विकासको काम सुरु हुन्छ त्यसपछि न अरू काम आउँछ हैन त्यसैले चाहिँ सबैभन्दा पहिला साक्षरता त हुनै पर्छ त्यसको लागि चाहिँ आफ्नो तर्फबाट सबैले गर्नुपर्छ र सबैभन्दा पहिला चाहिँ हाम्रो गाउँका दूरदरारका बच्चाहरूमा त्यो अथवा साक्षरताको लागि जसको जरुरी छ जनजातिहरूमा महिलाहरूको अवस्था अझै कस्तो डरलाग्दो छ तपाईँ तराईमा हेर्नुहोस् तराई जस्तो एउटा भनौँ न जियोग्राफिकली एसेसेबल ठाउँ हो नि त्यो ठाउँमा पनि अझै अवस्था कस्तो छ त्यसको लागि म एउटा रिसर्चको विद्यार्थी भएको हुनाले ठाउँमा पुग्नु पर्यो हामी पुगिएकै छैन त्यहाँको डिमान्ड त्यहाँको अवस्था त्यहाँको कहाली लाग्दो अवस्था हामीले देखिएकै छैन त्यसैले त्यो ठाउँमा जाउँ त्यो ठाउँमा साक्षरताका कार्यक्रम लैजाउँ अघि म्यामले भन्नुभएको जस्तो साक्षरता भनेको चाहिँ ठुलो प्रोग्राम भन्दा अगाडि नै हामीले परिवारबाट आफ्ना छिमेकीबाट हामी आफूबाट गर्न सक्छौँ केही आँखा देखाउँ आफ्नो आमालाई आफ्नो पल्तेरको दिदीलाई ओल्लो दिदीलाई त्यो भाइलाई त्यसरी सुरु गरौँ र त्यसपछि जब गाउँबाट चाहिँ हाम्रो चाहिँ एउटा साक्षरता अभियान सुरु हुन्छ त्यसपछि चितवन भन्नुभयो अघि म्यामले चितवन त धेरै अगाडिको जिल्ला हो र त्यसपछि हामी बल्ल अर्बान एरियातिर आउनुपर्छ
त्यसैले अहिले पनि मैले के एउटा गुनासो गर्न चाहन्छु भने अहिले चाहिँ नेपालमा अरू पूर्वाधारभन्दा कम्युनिकेसनको पूर्वाधार धेरै अगाडि बढेको देखिन्छ। त्यसको लागि अहिलेका बच्चाहरू यत्रो लकडाउनको 6 महिनासम्म चाहिँ हाम्रो बच्चाहरू चाहिँ शिक्षाको पहुँचबाट बाहिर छन्, साक्षरताको पहुँचबाट बाहिर छन्। सरकारले चाहिँ कनेक्टिभिटीको समस्या छ हैन, यसमा इन्टरनेटहरू भयो अनि कतिपय प्यारेन्ट्सहरूले बिचरा उहाँहरूले चाहिँ एउटा डिभाइसहरू चाहिँ जोड्न सक्नुहुन्न, गरिबी त्यस्तै छ। त्यसको लागि एउटा सङ्घीय सरकारले हुन्छ कि प्रादेशिक सरकारले हुन्छ कि पहल गर्नु पर्यो, बजेट छुट्याउनु पर्यो, उनीहरूलाई ल्यापटप हो कि के हो त्यसको चाहिँ एउटा डिभाइसहरू चाहिँ व्यवस्था गरिदिनु पर्यो। बच्चाले अलिअलि भए पनि सिकुन्, केही भए पनि सिकुन्, थोरै भए पनि सिकुन्, यसरी चाहिँ उनीहरूलाई सिकाइ शून्य गराएर राख्नु हुँदैन। तथापि अब एउटा अर्बान स्कुलका कनेक्टिभिटी भएका केही सक्ने डिभाइसहरू चाहिँ सक्नेहरूको त धेरै अगाडि बढिरहेको देखिन्छ र एकदमै ग्याप देखिन्छ। यस्तो ग्यापले चाहिँ देश विकास हुन अथवा एउटा इन्टरनेसनल कम्पिटिसनमा हामी धेरै पछाडि पर्छौँ र एउटा साक्षरता र एडुकेसनमा पछाडि परियो भने त सबै कुरामा पछाडि परिन्छ। हजुर, अब म एकैछिन हाम्रो राजेन्द्रज्यूसँग जोडिन चाहे। यो सँगसँगै सामान्य अक्षर चिनेर पढ्ने गर्न पाउनु र अङ्कहरू पनि सामान्यहरू हिसाब बुझ्न पाउनु आम नागरिकको मौलिक अधिकार नै हो, यो संविधानले नै सुनिश्चित गरिरहेको अवस्थामा तपाईँले आम नागरिकले त्यो अधिकारको प्रत्याभूति गर्न पाएको कतिको अनुभव गर्नुभएको छ? अब म एकैछिन देवराजज्यूसँग जोडिन चाहे। जस्तो विद्यालयमा विद्यार्थीहरूलाई पढाउन लिइन्छ, परिवर्तितसँगै पछिल्लो समय धेरै जसो निजी विद्यालयहरूले प्राविधिक र व्यावहारिक शिक्षालाई भन्दा पनि सैद्धान्तिक शिक्षालाई अलि बढी फोकस गरेको, रटाउने गरेको पनि पाइएको छ नि, तपाईँ के भन्नुहुन्छ यसमा? पक्कै पनि यो ट्रेडिसनल वे अफ टिचिङ चाहिँ नेपालमा चाहिँ धेरै नै एकदम प्रभुत्व जमाएको शिक्षण विधिमै पर्छ। पछिल्लो समयमा अहिले यो प्रविधिको कारणले धेरैभन्दा धेरै विद्यालयहरूले यसलाई चाहिँ परिवर्तन गर्दै आइरहेको पनि हामी देख्छौँ र हामीले यही सन्दर्भमा अब त सरकारले पनि सबैलाई भनौँ न यो प्रविधि अन्तर्गतको चाहिँ विभिन्न यो स्मार्ट टेलिभिजन लगायत चाहिँ स्मार्ट बोर्ड दिएर भए पनि यो खालबाट चाहिँ विद्यार्थीहरूलाई यो जुन घोकन्टे तरिकाको चाहिँ मात्र चाहिँ सीमित नराखिकन अलिकति क्रिटिकल थिङ्किङमा जोड दिने, परियोजनामा जोड दिने, श्रम शिक्षामा जोड दिने यो खालले चाहिँ गरिरहेको स्थिति छ। अझै बाँकी छ, तर पछिल्लो समयमा यसलाई चाहिँ धेरैभन्दा धेरै विद्यालयहरू, सामुदायिक र सार्वजनिक विद्यालयहरू, यो निजी विद्यालयहरूले पनि प्रयास गरिरहेको स्थिति छ। यहाँले भन्नुभयो जस्तै पक्कै पनि एउटा यो चाहिँ कस्तो भने निजी विद्यालयहरूले चाहिँ यो नतिजामुखी परिणाममा अलि जोड दिएर यो क्षणिक रूपमा चाहिँ कस्तो भने यो अभिभावकहरूलाई जुन सजिलो के यो नम्बर देखाइसकेपछि चाहिँ विश्वास जित्न चाहिँ सजिलो हुने हिसाबले त्यो खालको विधि लगाएको पनि हुन सक्छ। तर अहिले पछिल्लो समयमा जहाँसम्म मलाई लाग्छ धेरैले त्यो चाहिँ अब एउटा मेथडको रूपमा लिएर नयाँ प्रविधि नै अपनाउँदै आइरहेको जस्तो लाग्छ। हजुर, अब यो भनिरहँदा जसरी अन्तर्राष्ट्रिय मुलुकहरूले जुन टेक्नोलोजी अनुसार जसरी पठन पाठन सुरु गरिरहेका छन्, पठन पाठनको प्रक्रियालाई परिवर्तन गरिरहेका छन्, नेपालको शिक्षा प्रणालीलाई पनि त्यतैतिर ढाल्नको लागि चाहिँ अब नेपाल सरकारले कस्तो किसिमको परिवर्तन गरिदिनुपर्छ? नेपालको शिक्षा प्रणालीमा पाठ्यक्रममा परिवर्तन गर्नुपर्छ अथवा टेक्नोलोजीका कुराहरूमा परिवर्तन गरिदिनुपर्छ? होइन, नेपाल सरकारले त आफ्नो तवरले सकिएको नयाँ जुन प्रविधि मैत्री लगायत चाहिँ पाठ्यक्रम परिवर्तन लगायत सबै जसो नै गर्दै आइरहेको छ र पछिल्लो समयमा अहिले भर्खरै पनि यही भनौँ न यो कोभिड-19 को कारणले यो जुन ग्याप भइरहेको स्थितिमा अहिले सायद यो अब भदौ मसानसम्मै आउनुपर्छ जस्तो लाग्छ कि पाठ्यक्रम विकास केन्द्रले 70% यो जुन
कन्टेन्टलाई ल्याएर विद्यार्थीहरूलाई चाहिँ दिने भन्ने सर्कुलर पनि सायद आउँदैछ होला। अस्ति त्यसमा एउटा विषयमा म पनि सहभागी हुन पाएको थिएँ। यो पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ भएको जुन अलिक कोर्स चाहिँ घटाइदिनु पर्यो भन्ने सवालमा र सबै विषयले चाहिँ त्यो गरिरहेको स्थिति छ। र प्रविधिको सवालमा पनि अहिले नमुना विद्यालयको रूपमा र प्राविधिक विद्यालयको रूपमा जसरी नेपाल सरकारले हरेक वर्ष चाहिँ यो सङ्ख्यात्मक रूपमा बढाउँदै आइरहेको छ, यसले के जनाउँछ भने हामी अब नेपालमा पनि प्रविधि मैत्री शिक्षा, प्राविधिक शिक्षामा जोड दिँदै गरिखाने शिक्षाको रूपमा विकास गर्न खोजिरहेकै पक्कै पनि हो भन्ने मलाई चाहिँ लाग्छ। हस्, अब म एकछिनमा जोडिनेछु। अब म सुमित्राज्यूसँग जोडिन चाहे। विशेष गरी साक्षरता भनेर जुनसुकै नारा लिइन्छ त्यो नारालाई साकार पार्नु आवश्यक छ। त्यसका लागि हामीले विगतका दिनमा के कमी कमजोरी गर्यौं र अब कस्ता ती कमी कमजोरीलाई कसरी सुधार्न सक्यौं भने त्यो कुरामा थप परिवर्तन आउन सकिन्छ र त्यो कुराबाट राम्रो प्रतिफल आउन सक्छ। आम नागरिकले अपेक्षा गरेको कुरा यही नै हो। अब नेपालको शिक्षा प्रणालीलाई परिवर्तनका साथसाथै साक्षरता अभियानलाई पूरा गर्नको लागि अब कस्ता किसिमका कुराहरूमा हामीले परिवर्तन गर्नुपर्छ? अब अहिलेको सन्दर्भलाई हेर्ने हो भने मैले साक्षरता अभियानलाई लागू गर्न र साक्षरता अभियानमा लाग्नको लागि असाध्यै सजिलो देखिरहेको छु। किनभने स्थानीय तह छ, योभन्दा अगाडि स्थानीय तह थिएन, अलिकति अन्यलमय स्थिति थियो। अहिले त स्थानीय तह छ र स्थानीय सरकारले चाह्यो भने यो एकदमै सम्भव छ। यसलाई चाहिँ केही गाह्रो जस्तो मलाई लाग्दैन र स्थानीय सरकारले एउटा खाका बनाउनु पर्यो, एउटा उद्देश्य बनाउनु पर्यो र त्यो उद्देश्य अनुसार कसलाई इन्भल्भ गर्न सकिन्छ। त्यहाँ त नेपाल सरकारका कर्मचारीहरू जुन स्थानीय निकायभित्र काम गर्नु भएको छ, नेपाल सरकारबाट काम गर्ने अथवा त्यसलाई अरू स्वयंसेवकहरू पनि लिन सक्यो, अथवा त्यहाँ हामीले अरू कसैलाई पनि भनौँ प्राइभेट संस्थाका, निजी संस्थाका व्यक्तिहरूलाई पनि लिन सक्छौँ। कसलाई कसरी लाने भनेर एउटा ठोस निर्णय, एउटा मिटिङ बसोस्, त्यसमा ठोस निर्णय गरोस् र यसरी जाम भनेर एउटा खाका बनाउने हो भने पक्कै पनि यो सम्भव छ। यसो हेर्छु स्थानीय निकाय भनेको यति एउटा स्थानीय निकायलाई एउटा स्थानीय निकायले साक्षर बनाउँदै जाने हो भने देश त साक्षर भइहाल्छ त। कति सजिलो छ, स्थानीय निकाय लाग्नुपर्छ यसमा। अब हाम्रो शान्ताज्यूसँग जोडिन चाहे। अब जसरी स्थानीय तह लाग्नुपर्छ, स्थानीय तहको भूमिका हुनुपर्छ भनिन्छ, अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै हरेक कुरालाई सजिलो बनाउनको लागि पनि 3 तहका सरकार गठन गरिएको छ। यस्तो अवस्थामा स्थानीय सरकार, प्रदेश सरकारहरूको भूमिका यो अनुसन्धानमा अरू कार्यहरूमा कतिको प्रभावकारी भएको पाउनु भएको छ? एकदमै भन्नुपर्छ म्याम। कस्तो भने नेपालमा चाहिँ पोलिसिजहरू आउँछन्, प्रोग्राम्सहरू आउँछन्, इम्प्लिमेन्टेसन चाहिँ पटक्कै हुँदैनन् कि। बच्चालाई पढाउनु थाल्यो, हामीलाई यस्तो दुःख लाग्छ हेर्नु, पहिल्यै सैद्धान्तिक कुराहरू पढायो म्याम, यो ठाउँमा यस्तो त भएको छैन त, देखेको छैन त भन्दा एकदमै दुःख लाग्छ है। अहिले चाहिँ हाम्रो देश अब एउटा रिस्ट्रक्चर भएको छ। तपाईको संघीयदेखि प्रोभिन्सियलदेखि लिएर लोकल लेभलमा सबैको शक्ति बाँडफाँड भएको छ। उहाँहरूमा कति स्वायत्तताहरू छन्। अझै लोकल लेभललाई त अहिले यति बलियो बनाइएको छ। यस्तो अवस्थामा लोकल लेभल एकदमै एक्टिभ हुनुपर्ने हो, जुन हुनुपर्ने हो त्यो देखिएकै छैन। र अर्को कुरा, प्रविधिको कुरा गर्दाखेरि मैले के भन्छु भन्दा, यदि साक्षर बनाउने हो भने प्रविधि, अहिले भनिन्छ नि यो दिस इज द एरा अफ ग्लोबलाइजेसन। अहिले चाहिँ हामी ग्लोबल इफेक्टबाट चाहिँ पछाडि पर्न हामी सक्दैनौँ। र अहिले के भनिन्छ भने अहिलेको विद्यार्थीहरू कस्तो हुन्छ भने सानो क्लिकमा धेरै इन्फर्मेसन चाहन्छन्। त्यसको लागि हामीले प्रविधिको विकास गर्नै पर्छ। अघि मैले भने जस्तै अहिले विद्यार्थीलाई एउटा धान रोप्ने कसरी हो त, अहिलेको विद्यार्थीले चाहिँ धान चाहिँ मेसिनबाट आउँछ, मिलबाट बन्छ भन्छन्। त्यसको लागि कमसेकम यस्तो एउटा कोभिड-19 को यो अवस्थामा चाहिँ हामी प्रोजेक्टमा फिल्डमा लैजान नसके पनि हेर है बाबु, यस्तो पानी आएको बेलामा, यस्तो हिलोमा, यस्तो मट्टी फिल्डमा चाहिँ यसरी धान रोप्ने, यसरी फल्छ। कमसेकम प्रविधि भएको भए त हामीले प्र्याक्टिस उनीहरूलाई प्र्याक्टिसमा चाहिँ देखाउन सक्थ्यौँ नि। त्यसैले प्रविधिको विकास गर्नै पर्छ। पहिलाको जस्तो विद्यार्थीले अब घोकेर कण्ठ गरेर पढ्न सक्दैनन्। सानो अवधिमा सजिलरी पढाउनको लागि र बच्चाहरूलाई चाहिँ प्र्याक्टिकल बेस्ड एजुकेसन गराउन र प्लस सामान्य साक्षरताको कुरा गर्नको लागि
प्रविधिको विकास हुनुपर्छ, त्यो सरकारले हेर्नुपर्छ। त्यसको लागि चाहिँ गाउँ गाउँमा जानै पर्छ। अब यहाँको अर्बानको कुरा मैले गर्दिनँ, उहाँहरू अलरेडी अप्रोच हुनुहुन्छ, सबै डिजिटली कनेक्टिभिटीदेखि लिएर मेन पावर पनि एकदमै राम्रो छ। तर यो तीनटा कुरा चाहिँ त्यहाँका टिचरहरू पनि अहिले प्रविधि मैत्री हुनुहुन्न। अहिले भनेको के हो त भन्दाखेरि आजको कक्षा प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता भनिन्छ। त्यसैले प्रविधि मैत्री जबसम्म टिचरहरू हुन सक्नुहुन्न, तपाईहरू गाउँ गाउँमा पुग्न पनि सक्नुहुन्न। यदि गाउँमा हामी हिँडेर फिजिकली जान सकिएन त के भयो? प्रविधि भएको भए हाम्रो बच्चालाई कनेक्सन गराउन सक्छौँ। त्यसको लागि सबै लेभलका सरकारहरू एक्टिभली लाग्नुपर्छ। हजुर, अब म देवराजज्यूसँग जोडिन चाहे। जस्तो जति टेक्नोलोजीको कुरा गर्छौँ हामी, जति सुधारात्मक कुरा गर्छौँ, त्यसका साथसाथमा अवश्य पनि शिक्षकहरू पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यो किसिमको विकास पछिल्लो समय विद्यालयहरूमा हुन सकेको छ कि छैन? अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा म सुमित्राज्यूलाई जोड्न चाहेँ। हरेक ठाउँमा टेक्नोलोजीको प्रवाहलाई सुनिश्चित गर्नको लागि टेक्नोलोजी मैत्री शिक्षकहरू हुनुपर्छ भन्ने मान्यता राखिन्छ र शिक्षक टेक्नोलोजी मैत्री भयो भने मात्रै विद्यार्थीले त्यो कुरा ग्रहण गर्न सक्छन्। यो विद्यालयहरूमा कतिको लागू भएको छ? एकदमै यो टेक्नोलोजीको कुरा जुन छ, अब टेक्नोलोजीको प्रयोग बिना त टिचर हुनै सक्दैन, शिक्षक हुनै सक्दैन। टेक्नोलोजी भनेको यति अपरिहार्य आवश्यकता भइसक्यो, अब त्यो बिना त टिचर हुनै सक्दैन, विद्यार्थीको इच्छा चाहना अनुसारको शिक्षा दिनै सक्दैन। अब अघि नै कुरा भइसक्यो कि के त भन्दा अहिलेको जेनेरेसनको विद्यार्थीहरू घोक्न सक्दैनन्। हाम्रो बुवाहरूले हजुरबुवाहरूले भन्नुभयो जस्तो हामीले यति घोक्थ्यौँ, यति पढ्थ्यौँ, त्यो समय छैन। अब भनेको त हामीले टेक्नोलोजीकै माध्यमबाट केटाकेटीलाई सजिलो, छिटो, छरितो तरिकाले उनीहरू समय सापेक्ष ज्ञान दिनु हो। त्यसको लागि शिक्षक आफै टेक्नोलोजी मैत्री छैन, उसलाई ऊ आफै पछि छ भनेदेखि विद्यार्थीलाई के दिन सक्छ? दिन सक्दैन त। उसँग त त्यो स्किल त हुनै पर्छ। त्यसले गर्दाखेरि शिक्षक यदि छैन भने त्यो पाठमा उपयुक्त हुनुपर्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा देवराज महर्जन, शान्ता ढकाल र सुमित्रा डर्लाकोटी, यहाँहरू तीनैजनालाई विशेष धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सामाजिक अध्ययन तथा अनुसन्धान समाजका केन्द्रीय उपाध्यक्ष शान्ता ढकाल, शिक्षक देवराज महर्जन, सुमित्रा डर्लाकोटी। आजको विषयमा हामीले 54औं अन्तर्राष्ट्रिय शिक्षा साक्षरता दिवस मनाइरहँदा साक्षरता दिवसको महत्त्व के छ, अब त्यही अनुसार नेपाललाई पूर्ण रूपमा साक्षर बनाउनको लागि कस्ता किसिमका कामहरू अगाडि बढाउनुपर्छ, साक्षर मात्रै भएर हुन्छ कि गुणात्मक शिक्षा र प्राविधिक शिक्षालाई जोड दिनुपर्छ, विश्वका धेरै राष्ट्रहरू सँगसँगै हामी पनि अगाडि बढ्न हामीले कस्तो किसिमको शिक्षा प्रणालीलाई अवलम्बन गर्नुपर्छ। आजको कार्यक्रममा हामीले यही विषयसँग केन्द्रित रह्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।